खान चाहिने पेटका निम्ति निन चाहिने सिनाकी, हावा चाहिने सास फेद्दाकी, पानी चाहिने पिनाकी, घर चाहियो घाम पानी छेक्दे लत्ता लगाउनाकी, जन्मन्जै इत्ती हो चाहिने जिन्दगी जिउनाकी, बाँकी हन मनका इच्छा निको नौलो खोज्या, शान्ति रे सन्तुष्टि छाडी ठुलो हिस्सा रोज्या, बाच्यासम्म निको निकोइ लाउने खाने इच्छा, सबै थोक सम्पन्न होइजाऊ कमाई जमाई शिक्षा, देखन्छ आँखाले जति खोजी गद्य उति, पाइन नै जिउन छँदा खोज्जा खोज्जाइ कति, खाइन खाइ सम्पत्ति जोड्या भल किलाइ साँच्या, सोचन्छ धरतीका कोल कति बहौँ बाँच्या, धन पैसा घरबारी सबै दिन रातै जोड्या, सङ्घर्षमा जिन्दगीभर आफ्नै भाँटा टोड्या, सुख दुःख जे भयलै आगाई मात्र बढ्या, थाहा नपाउने चल्ली गाडी कतै बहो झड्या, आफै लोट्या आफै उठ्या बाटो खोजी हिट्या, सुदै मौड्या बनी आफै आफ्नी छाती पिट्या, भणन्छ दुनियाँ भण्ना मै मात्रै हुँ जान्या, हेउन बर्खा एकै नाश घाम पानी नभन्या, थोक्काइ मनको जसो भया खुबै निको मान्या, नभया छरबट्ट पाडी ढुङ्गा मुणा हान्या, लाइहाल्यो खाइहाल्यो उहिले कमाइहाल्यो भन्छ, बिगडेले गलत बाटो समाइहाल्यो भन्छ, नै आगा नै पाछा हिट धन्य हो दुनियाँ, गुजरा गद्द हो भणी जान्नै नबुनियाँ, भोकला गन्ज्या खाना मिलाऊ तिसला गन्ज्या पानी, निन्ला गन्ज्या सिनाइ मिलाऊ बाहिर भित्र जाने, यही जेदा केही चाहिँदैन जन्बी गाडा बाने, के चाहियो बोङ्गला गाडी सुनचा देखि खाने, यही स रिल्लै आफ्नो होइन क्याको चिन्ता माने, धरती छाडी सबले जान यही हो जिन्दगानी, धरती छाडी सबले जान यही हो जिन्दगानी। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। यही हो जिन्दगानी शीर्षकमी देउडा साहित्य रत्न केशव मडैजीले लेखी पठाएको रचना पढ्या रे आजको कार्यक्रमको दारू गाड्या। यो यही अजमान सहर बठे लेखिरहेको थियो, 7 समुद्र पारी, भीमदत्त नगरपालिका 6 ऐनपुर, कञ्चनपुर माल मौजौसन, सुर्नया गाउँपालिका 5 मडगाउँ, रामकी बराइल बैतडीको जरमथालो। खुबै रुबस रचना कोसेलीलाई बहुत बहुत धन्यवाद देउडा साहित्य रत्न केशव मडैजीलाई। खान्न पाई सम्पत्ति जोड्या भोल किलाइ साँच्या, सोचन्छ धरतीका कोला कति बहौँ बाँच्या। खुबै रुबस रचना कोसेली लेख्दिरहेको थियो, बहुत बहुत धन्यवाद केशव मडैजीलाई। आज लगाई देउडा साहित्यकार मित्रका साहित्यिक रचना कोसेली सुनाउला 8:40 तमरी जनी सुदूरपश्चिमका 12,32,000 श्रोता मित्र हुक्का चिलिम सुनि बसेका हुना, नच्याल हेउना दिन थोक्काए संख्या घट्या लगै होलो। कोही कोही त सुनु भन्नाइलाई निन झुपुक्क लाग्छ नि हुने हो कसैलाई त। जी भाइ लगे तमले बिउजाइरहे बर लगे कार्यक्रम सुन्न एकलाई रेडियो खोलिदिरहेछ, बहुत बहुत धन्यवाद छ। वरिष्ठ देउडा साहित्यकार पदम गाउँलेजीले अमरगढी नगरपालिका 7 पोखरा डडलदुरा बठे भगवतीको गाथा मस्टाको उत्पत्ति शीर्षक राखपर एक रचना लेखिरहेछ। चारैतिर देउदे बता धरती को छ बास, जीवनमा सङ्कट पढ्या देउता को छ आशा। देउता हुन् कल्याण अर्ने, देउता हुन् सुख दिने, देउता हुन् दया अर्ने आपत पुग्दिने। नव दुर्गा गाउँपालिका वडा नम्बर 1 मस्टा भगवती मन्दिर वनजङ्गलका भेग। दैन भए भगवती दुःख हरिदिए, बेला बेला उड्ने मनकी शान्ति भरिदिए। डडेलधुरा बजार रहे 10 किलोमिटर, बेलापुर ढुङ्गाडा रोड 6 भितर। मस्टा भगवती मन्दिर देवदेवीको बास, वनजङ्गल गाउँ बस्ती ठाउँ लगै खास। नागी मल्ल राजा थिया अझै मेरो कोट, धामीको परीक्षा लिई धामी लाउँथे खोट। तलतिर रिठाका गेडा उही मलतिर मोटो, धामीको आसन राखी उही तलतिर लोटो। ढक्ना भौतै ठुली ताल ठुलै छ पखान, सबै धामी बोलाइ बर
अरन्थ्यो बखान भौतै धामी लोटी मर्या तसै ताल डुबी धामी कसै नमाणने शिर लगाई नझुकी एक फेर रानीको हार तसै ताल डुबी भौतै ठाउँका धाम बोलायो तसै ठाउँमा पुगी मस्टाका धामीको पालो कोटपो गन्या आयो धामीले पुगनु भन्ने खबर लगै पायो घर है गयाको मान्छे तसै ठाउँको बास मेरो त मरणको घडी अब गएको आशा ताखी थियो भगवती गात वैँसिर झुकायो उचेडेर आफ्नी जुणी नजिकै पुगायो आफूनी मुण्डाकी जुणी उखेलेर राख्यो म अब बाँच्ने होइन भन्ने आशा भाग्यो सेल्फी चौरास मुष्टा धामी कोटामा पुगिया आशा नराखेका धामी तालमा लुकिया बिहान कामेर हार भागपन दिएको तुप निनै मप निनै बात राखे हियाको घरका खोज्जाकी आया जहाँ बसा जुट्या थियो मुन्टाकी जुणीकी ठौर शिवलिङ्ग फुट्या थियो मस्टाका देवको रूप भणी पूजन लाग्या भगवानको दर्शन भणी सबै सोचन लाग्या पल्ली बठे भगवती ताइकी पुजिएको मस्टाको अवतार तस्या वैकी उब्जिएको वर्षको 2 फेर पूजा तैमाट्यो लागन छ माटीको दर्शन भया जो सागर जागन छ रन्त पला कोटेलीका पुजारी बामन मस्टाका जातका दिन चौलामा कामन निन्तो लाका बोह राहुन देउताका लौडिया असुरपाका बुढा एरा भणारिया दौडिया ढिलेली असुरपा न्वाघर निन्तोला ऐरोडा चौलो आउनो नाची नाची धन्य खोला रोडा देउरो आउनो न्वागर सेटगाउँ तसै माटी छामी तसै देउरा धामी आउना हौस कामी कामी 2075 साल भगवतीकी मूर्ति 76 सकिएको तै मूर्तिकी पूर्ति नेपालमा सबै ठुलो भगवतीको मूर्ति 40 लाख रुपियाँ लाग्या तै मूर्तिका पूर्ति 45 फिट उच्च मूर्ति भगवती माताको नाम्रै जाऊ धर्मलाई होइ जाऊ बनाउने दाताको खुबै निको कला कौशल मूर्ति बनाउनेको उइको लगै जय होइ जाऊ मूर्ति जनाउनेको इसरी एक नेउरो अरि देवी देउता आउना देवदेउता अजम्बर हुना मान्छ खाली पाउना कैका हात धर्म हुने दर्शन कैखी छ उही पाउँछ भगवानको दर्शन भाग्यमा जयखी छ ठाउँ ठाउँमा देउताका मन्दिर देउता कि छ शक्ति दुःखमा सम्झन्छ मान्छे पुय रहन्छ भक्ति चाहिने बेला कहाँ पाइनो छ जन नाकी घोडा कसै युग नछुट्ने देवी देउता जोडा रक्षा अरे भगवती सधैँ बचाइ राखे दाइन भए तेरी शक्ति इतिहास रचाइ राखे दाइन भए तेरी शक्ति इतिहास रचाइ राखे वरिष्ठ देउडा साहित्यकार पदम गाउँलेजीको रचना थियो। अमरगढी नगरपालिका 7 पोखरा डडलदुरा बठे लेखराइ थियो। भगवतीको गाथा मस्ताको उत्पत्ति शीर्षक राखबर बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार पदम गाउँलेजीलाई यो रुबस रचना कोसेली पठाइबर सहयोग गरिदिया हुनाले मस्टा भगवतीका विषयमा लेखराइ थियो। बहुत बहुत धन्यवाद पदम गाउँलेजीलाई। मस्टा भगवतीको मन्दिर खुबै रुबस ठाउँमी छ, चारैतिर जंगल बिचैमी मन्दिर। अब च्याल त भगवतीको लगै मूर्ति बन्या छ भन्यो, फोटोबटे त मैले देखिरहेको छु, तर प्रत्यक्ष नगए त भौती वर्ष होइए नाना छ। यहाँ हम लगै जान्थे उग्र तारा मेलाका ठ्याक्कै 30 दिन पछाडि जात हुन्थे। उसै त ठण्डीको महिना उही लगै गाड तडबर जान पड्डे त उकालाई भी घाम लगै नलाग्दे त जाडी की लगै थरथर कामन हुने। उतेमी एकै लिफुरी कुर्ता लाइबर दौड्दा दौड्दा जाने रहळले खल्टिनी 5 रुपियाँ हाल्दियो भने पछाडि खानाइलाई लगै होइएन। बसाइतिक नान सिट्टी फुगाउने गुब्बारा लेबर आउनाइ लगै होइ जाने। उही बेला बाटाभरि पै सल्याडी पडन्थी त सल्याडी तिन लिसाका कुप्पी हुन्थे। तन लगै कज्जे खचपचद्दे झडाइदिने 1-2 कुप्पी घर लेबर आउने लिसो तसो लगै रहन्थे। अहिले यो पुरानी याद ताजा लगै भए
अब च्याल त गाडीको सुविधा लगै छ, मान्छे गाडीमै जानान्, दर्शन दान फर्किनान्। उही बेला त हिटभरै जानु पड्या। अब हाम्रा घरबाट हिटभर जाने कि 2-2.5 घन्टा लाग्दै, 2-2.5 घन्टा फर्कैया हेउन कि नाना दिनमी झिकघडी 2-4 घन्टा बसैया त फर्कनु पड्डे बेला लगै होइने। बहुत बहुत धन्यवाद। यो रचना कोसेलीलाई पदम गाउँलेजीलाई। बुढाओ केटाकेटीलाई सिङ्गल हामीले ओड्डा एक दडो पाकुलो डबल ब्ल्याङ्केट किन्न हेर तग्दा झाडीले कोठो काम जान्छ मेर त। फेरुवावाला आउन त किन्ला पै घरैखी। अरे शिव कति सम्झाऊ, 4 कमला पिठिन लेबर आउनहान फेरुवावाला मैले बर मुख ढाकबर ओड्डाइले रोज लाग्दिन म त। मदन चोक महेन्द्रनगर जाना अब न्यू भुवनेश्वरीमी 1 कामलो धेकाउना दोकानदारी भनेले 50 कामला खोलबर धेकाउना छानी किन्यो। तन फेरुवालाई ताहे लेबर बेचे भने क्या। मोटा मोटा ब्ल्याङ्केटका खोल सिङ्गल डबल गरम तन्ना चाहिएले न्यू भुवनेश्वरी मदन चोक महेन्द्रनगर गयो, हेर्यो, मन पढे किन्यो न तरन दियो। हुक्का चिलिमकासँग तमसँगै छु म ओम प्रकाश ओझा। 13 वर्ष बठे लगातार चलबराएको सुदूरपश्चिमको रेडियो इतिहासको यो एक मात्रै कार्यक्रम हो। कसै गाउँ की गाली हुन्छे, कसै गाउँ की बोली शीर्षक राखपर वरिष्ठ देउडा साहित्यकार खड्ग बहादुर पालजीको रचना छ। अझै मेरो 5 निनाली डडलदुराको जरमथलो बेदकोट 9 सुन्दरपुर कञ्चनपुर च्याल माला बसाहन। कसै गाउँ की गाली हुने, कसै गाउँ की बोली बाङ्गा शब्द हटाइदिया बन्छ राले छोइले। बाझाङ बाजुरा डोटी अछाम कैलाली भाषा बचाउनु हो भायौ एकै पानस बाले। कञ्चनपुर डडलधुरा बैतडी दार्चुला 9 जिल्लाकी खिचडी हो एक भाँडा राखौँला। सहयोग डेउडिएको लेख्ने इलिमले नौरङ्गी फुलकी माला उन्नु चिलिमले। घन्किरे चिलिम चढी सुदुरा भरिमा सुप्पो केरे चल्ला चाली बढाए गरिमा। कसै गाउँकी बोली सुने, कसै गाउँ लजाउनु बाङ्गो ढुवा छोली घर हो सजाउनु। सबै गाउँकी बोली मिलाई बनाउनु खिचडी, केही शब्द पुराना राखी केही घटी केही बढी। सबै गाउँकी भाषा मिलाई डोटे लिहो नाम, भाषाको जगेर न अद्दु हाम सबैको काम। बजार घुमा अफिस जा बोल्नु हो डोटेली, जैले जसोइ भन्यापन लैजानु हो पेली। 22-24 राजा सब एकै बनायो, पुर्खा की जय जय होइराउ नेपाल चिनायो। मधेसिया जाँगयापन धोती लगाउना छन्, रीतिरिवाज संस्कृतिलाई सबले जगाउना छन्। सबैको अधिकार दिनाइ संविधान लेख्यो, बन्याका प्रदेश साथ हम सबैले देख्यो। विकृतिलाई हटाइदिनु, संस्कृति अँगाल्नु, 9 जिल्ला सुदूरको साझा डेढो बाल्नु। 13 वर्षसम्म चिनी बन्याको चौतारो, जन लगाउ घाम पानी जन लगाउ मारो। औरकी अनारो भया हमकी प्रभा त छ, डेउडिया क्याकी छ डर ओमजीको साथ छ। साझा तलाउ सुदूरमै ठुला थरी थरी, सञ्चालक डेउडिया मित्र होइर्या अजम्बरे। साझी भाषा सुदूरकी डोटे लिहो नाम, इसाईमा मलजल दिनु हम सबैको काम। श्रोताकी चिउडाकी बलाई 12 मासा सुन्ना, और लगाई बताइदिना आफ्ना मन गुण्ना। भारती नेपाल आया हिन्दी फटकाउना छन्, यहीँकी भाषा बोल भने मुख मटकाउना छन्। हम सबै हिन्दीमै बोल्ला एक भारतीसित, इसरी होलो भायौ हम सबैको हित। भारती फिल्म हेर्दा नेपालको छाडी, आज भोलका केटाकेटी आफै छन् काली। जय होइजाउ यही डोटेली, भाषा बचाउने कि कति हो कुरडी अद्दु लाज पचाउने कि। सुदूरका 9 जिल्ला एकै ठौर डोर्याई, डेउडी याकी बलाई मरु नदेख्यालाई सोराई। ओमजी की बलाई मरु बोलीको मिठास, चिली मकी रामलीलाका पात्र छन् खास। कसै गाउँकी मिठी बोली
काइला गन्चे गाली सुदूर कि फुलबाडीका हाम्स बयहौँ माली। केही शब्द छन् कसै कि त लाज कि छ मरु शब्दको सुधार अरे भाषा विकास रु सुदूर कि संस्कृति हो नहराउने धन संस्कृति विकृति छान्ने सबको लगाउ मन। मलाइलाई अवसर दियो ज्ञान गङ्गा नाउनाको उन्नति प्रगति होइन भाषा बचाउनेको। माझी मुजी धोइप खाली हुक्का चिलिम सजाई देउडाका पारकी साथी सबैलाई छ बधाई। हात जोडी सलाम अरे भित्री मन धेकी चिलिम तेरी सम्झनाले ती सहर रफ लेखी चिलिम तेरी सम्झनाले ती सहर रफ लेखी। वरिष्ठ देउडा साहित्यकार खड्ग बहादुर पालजीको रचना निनाली डडेलधुराको जरमथलो बेदकोट नौ सुन्दरपुर कञ्चनपुर बठे हामीले आफैले बोल्ला रहेको भाषालाई केही शब्द कसै ठाउँका गाली छ त कसै ठाउँ कि बोली लगै छ त तसा शब्द हटाइबर संशोधनहरूबाट बदलबर एक सुन्दर रूबस भाषा बनाऊ र यसै भाषालाई अगाडि बढाउँ भन्ने खालको सन्देश रहिबार थियो। बहुत बहुत धन्यवाद खड्ग बहादुर पालजीलाई यो रचना कोसेले किलाए। वरिष्ठ देउडा साहित्यकार प्रकाशदेव पाण्डेय हाई बजेजीको रचना छ धरतीमा आइदिय मलम लाइदिय शीर्षक राखपर कैलपालेश्वर आधारभूत विद्यालय दशरथ चन्दनगर पालिका 7 ऐचे काँडा बैतडी बठे लेखराई छ। उसै स्कुलमी पढाउनहान शिक्षण पेशा मिसन परशुराम नगरपालिका 4 कटाल जोगबुढा डडेलधुराका मित्र। ऐल साल इसोइ बित्यो कोरोना कि डर नान्देश गरिब जनता भगवान नैका भर रक्षा अर्या पशुपति राष्ट्रिय देवता विकृतिरे विसङ्गति भाजी गए अब त हातमी लाउन छाडे अब नमस्कार अद्दो यही बेला हो मेरा हजुर संस्कार रले भद्दो। हात धुने साबुन पानी कोरोना भगाउनु भिडभाड भएकी ठौरा मास्क हो लगाउनु दूरी हो कायम अद्दो पोसिलो हो खानु मुक्तिको एकै हो बाटो सत्सङ्गमा जानु। गेदानको स्याहार अद्दु बुढा बुढीको ख्याल भेषधारी कोरोना आयो मान्सु नको काल। करोडौं संक्रमित भया लाखौं कि परानी भुट्याट भौतिकै हन्छे भिजन्छे सिरानी। रक्षा अर्या सृष्टिधारी हे विष्णु महेश गरिब नेपाली जनता जनर्या निराश। शङ्का लाग्या अस्पताल डर नाइ हो मान्नु सरसफाइमा ध्यान देऊ सबैले हो जान्नु। रक्षा अरे उग्र तारा कोरोना भाजी झाऊ सबजना सुकेरा होइर्या कोरोना नासी झाऊ। राक्षसको नाश अध्याय हे माता भगवती आइगयो कोरोना बैरी पसिगयो दुर्गति। तम्रा भक्त दुखी भया धरतीमा आइदिय गरिब नेपाली जनता मलम लाइदिय गरिब नेपाली जनता मलम लाइदिय। वरिष्ठ देउडा साहित्यकार प्रकाशदेव पाण्डेय हाई बजेजीको रचना थियो। परशुराम नगरपालिका 4 कटाल जोगबुढा डडेलधुराका मित्र ऐचे काँडा बैतडी बठे लेखराई थियो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार प्रकाशदेव पाण्डेय हाई बजेजीलाई। अब च्याल कोरोना भनेल त मान्छे दिक्क मान्नान् तै छाड्दैनौ क्या सबैले बुझिरहेछ तै विषयमा। बाँकी जो हात मिलाउने कुरडी कहानी छ यो कोरोना कालमी मात्रै नभएर यो सकिया पछा लगाए और कैयौं रोग हुनान् जो तम हामीले हात मिलाएबर तमबठे मम्मी अथवा मुबठे तम मिसद्दान। त यो काम सधैँकी लागि छाड दिएको निको। अच्याल त बहुत कम छन् जो हात मिलाउनान्। कोही छन् आजी लगाए हात तानी हल्लान् त ज्या माफर्या हजुर भन्नु लगाइ पढन्छ। भोलका दिनमी यो सकिएले रोग के और रोग हुनान् सरुवा रोग जो एकबठे अर्कामी सद्दान। जो जसै अब सबैकी बानी हुन्छ कजे खाली भया बेलामी नाकै आउला हालबर अब यही बेला नभनौँ पहिलाको नाकबठे जी निकाल्लान् उही निकाल्लै बानी हुन्छ। एक दोस्रो छिन्का फुटेल इसो हात मुख लई हल्लान् छिन्का हाणी हल्लान् त कजे हडैन हालबर कण्याउनान् कजे मुन्टा कण्याउनान् त तनै हातले दोस्रा मान्छेसँग हात मिलाउ। यहाँ तन्मी भएका रोगभरि सब अर्का मान्छेमी सद्य भया हुनाले हात मिलाउने जो चलन छ यो पश्चिमा संस्कृति हो गायखाने देशको चलन हो। हाम्रा देशको दूरैबठे नमस्कार अद्दु र आफ्ना सम्बन्धितै मान्छे आफ्ना
एकदमै नजिकका मान्छे खुट्टामी मुन्टो राखबर ढोकिदिनु पड्ने मान्छेलाई खुट्टामी मुन्टो राखबर ढोकिदिनु यो हाम्रो सबै निको संस्कार हो, सभ्यता हो। आफ्नै सभ्यता संस्कार छाडबर हम पश्चिमा गायखाने देशको चलन ल्याए। आज उनै देशका मान्छे, पश्चिमै देशका मान्छे, गायखाने देशका मान्छे के भन्नारेन भने हात जन्मिला बरु हाम्रो यो हिन्दू संस्कार अनुसारले नमस्कार दुपड्डे चिज निको रहेछ, नमस्कार निकी रहेछ भन्बर उनै पश्चिमा देशका मान्छे हामीलाई सम्झाउनारेन जो हाम्रै संस्कृति हो त हम क्या बिसद्दार्यौ। वा बुढा तमले पोर्साल फेरुवा बठे किनेको कामलो कति तातो हुनाइन। अब ठण्डीलाई सुरु भए गएर एक ढङ्गको ब्ल्याङ्केट ल्याउन जाना बजार गए बरा। बजार कहीको वहाँ जाउँ कहाँ ल्याउँ न चिनेका न जानेका दोकानदारी। महेन्द्रनगर मदन चौकलाई गया न्यू भुवनेश्वरीमी मोटा मोटा ब्ल्याङ्केटका खोल गरम तन्ना सबै मिल्लाहन उनार यहाँ। सिंगल डबल ब्ल्याङ्केटका खोल गरम तन्ना चोला ब्लाउजका कपडा सौल आदि गरम सामान किलाई न्यू भुवनेश्वरी मदन चौकलाई महेन्द्रनगर गयो हेर्यो मन पढे किन्यो न तरन दियो। पार्वती भट्ट पूर्णिमाजीले अपु ताकि एकै चिन्ता पुतला हजार शीर्षक राखपर खेतीगाउँ रूपाल डडलदुरा पहाडको घर झजपुरा कञ्चनपुर बठे लेखराई छेक रचना। जहाँ त कन्छौ एकना सोइ छ संसारिक बजार अपु ताकि एकै चिन्ता पुतला हजार। सम्झन्छौ जसोब हुन्छ नसम्झ्याले केही न भरमाणन्त्य एकर खाको उइल इसो थिए न। आफ्नो पालेले पेट बा इजा हर्सालु काम्न अरे निको खोज्जा जमाना खर्चालु। नभया भयै न भन्ने सुरना जाइरहन्छ नन्तिना कसैका धेक्या नाइ भया हाइरहन्छ। बुढिया आफुनै चिन्ता कसैको ध्यान नै इजा बाको ऋण तिर्दाकी कसैलाई ज्ञान नै। आफ्नै शरीरको दुःख कसैको चिन्ता नै बेला बटी घर आउन बासेक दिन्छ नै। खायो पियो टोका निर्यो सुक्क सियो रात मनमा एक चिन्ता मात्रै खाने को हो थाहा त। अपुता ऐसले खाना पुतला झुरझुरा लाग्बर मनमा धेउडो हळैन बुरबुरा। सय सन्तान भयापन जानु एको लोय हो दोयापन सय भैँसा खानु निखो लोय हो। कोइचेलो जन्मेले ज्ञानी सौसराद अरन्छ यो चोला बदेली भ्यालै आत्मा कहाँ मरन्छ। यो देह त्यागिया पछा कैलोक जाने हो कसी ठौरा बास्मिल्ले हो क्या खानाए खाने हो। जैका छ सन्तान पाछो मरेले रोइजान्न अपु ताका ढोका बन्द उतन्जे होइजान्न। भयै न सन्तान भणी सात सात ब्या अरन्थ्या चेलाका नआए दाँत कोही बुढा मरन्थ्या। चेलाकी उकाला गोडी बुवाकी ओराला उति पछा कहाँ पुगिन्छ दिन लाग्या कराला। हुनेका रात दिन चिन्ता इसो भ्याले हुन्थ्यो नहुने भयै न भणी भित्री मन रुन्थ्यो। नहुन्ज्या भयै न भन्ने भयाले सुख नै हुने कुरा होइन हो कसरी रोक्या नै। कि त भया निकै होइजाउ गट्टो त होउजन पितरले क्या अर्यो भणी कोही गाली देउजन। सबैले आफैकी अद्दु जसो चाहिने उसो सपुत कि अबिर माला कपुत भया मुसो। उइचेलो सपुत मान्ना जो कुल थामन्छ धान घोगा बोयाका गडा कोदो कहाँ जमन्छ। बाइजा सपना बोक्दा आफ्ना सन्तान नाइबुझ्जा पछा भारी अन्ठानको। कोही सपुत जन्मियो भने कुलको नाउँ राखन्छ इजा बुवा वहीँ बोलाउन जाइनीको पाकन्छ। जति ब असजी रहेछ यो माया जाल त सय सन्तान भयापन पुरानी हालत। आफै मद्द सकिँदैन कैल हो काल त कोही तर कोपै तर कोही कि छ पाल त। पढी लेखी ज्ञानी हुन्न निकेरी पालन्ना अटोमा राखबर चेला वृद्धाश्रम हालन्ना। बाउब जेको कमायालै कोही इज्जत फालन्ना आफू तन अल्सीका घर कामद्य घालन्ना। मान्छो असन्तोषे मन सजी कसरी नै
कै दुःख कत्तिका गैला तौल्ने पसेरी नै दुई मुठी शासनसम्म सबलाई चिन्ताइ छ रुखो तिको खाइप रानी यहाँसम्म जिन्दाइ छ न त मलाई उति ज्ञान न योग्यता डिग्री जसो होलो देख्दै रौला कोही जन माण्या फेक्री जसो होलो देख्दै रौला कोही जन माण्या फेक्री। पार्वती भट्ट पूर्णिमाजीको रचना त्यो बेतकोट 7 घटालथान झजपुरा कञ्चनपुर बठे लेखराई थियो खेतीगाउँ रूपाल डडलदुराको पहाडको घर। बहुत बहुत धन्यवाद पार्वती भट्ट पूर्णिमाजीलाई यो रचना कोसेली किलाए अरे आजको कार्यक्रम किलाई भनी आफ्ना साहित्यिक रचना कोसेली पठाइसकेको गद्य सबै देउडा साहित्यकार मित्रलाई लगै धन्यवाद छ। तम लगै यसरी है आफ लगै के लाग्दा छ मनमी कि म लगै यसलाई गीत बनाएर पठाउने थियौँ मेरो गीत लगै निकाय थिया अरे भाउ पढ्ने हुन् कि पढ्ने हुनेनन् भन्ने लागन छ भने तमरो गीत पढ्दैकीलाई यो कार्यक्रम बनाया हो। आजसम्म हामीले 30,000 है बर्ती गीत सुनाइहाले। गीत भन्नाले बर्ती रचना गीत त लाखौँको सङ्ख्यामी छ त तमर रचना लगै पढिने हुन् रे 12 लाख बर्ती श्रोतालाई सुनाइने हुन्। भोला 8-5 में भेट्ला उज्यासम्म एकलाई बिदाबारी माग्दौ सँगै बस्ती हुनाले बहुत बहुत धन्यवाद। नमस्कार।